गाईघाट हैन यहाँ पुल फर्स्ट टाइम गयो। हेलो गाइज वेलकम ब्याक युट्युब च्यानल। सो फेरि पनि स्वागत छ है। सो आइसकेको छु गणेश थारू तपाईँहरूको सामुमा फेरि नयाँ भ्लग लिएर है। अनि सबैले भन्छ भाइरल ठाउँ यी हैन गाईघाट, हाम्रो गाईघाट हैन यहाँ पुल बरुवा पुल नजिकै हैन। अनि यहाँदेखि चाहिँ मेन रोड अनि यहाँ चाहिँ भाइरल ठाउँ। यहाँ टिकटक भन्छ नि भाइरल दामी रहेछ, तर भाइरल भन्दो रहेछ क्या मान्छे। अनि बाट निस्किँदा चाहिँ मैले भ्लग बनाइनँ, म चाहिँ यहाँ बाटोमा आएँ हेरेँ यसो प्रायः जसो म बनाउँदिनँ नि त। अनि यस्तै हो, अब बनाउन मन लाग्यो भने त्यस्तै खासै कुरा हुन्छ अलिकति हैन कि साथीभाइसँग भेट्दा यताउति जाँदा हैन। तर म धेरै प्रायः जसो बनाउँदिनँ। आज चाहिँ फेरि बनाइदिएको, घुम्न जाँदैछु अलिकति है। चिटिक्क परेर बालसाल भर्खर बडो मेरो तक्लु भएको थियो क्या, त्यही भएर बनाइनँ। अनि गाईघाट बरुवा खोला सो आइरहेको छ गाडी हैन। सो साइकल पनि आउनु होइन, फेरि साउजीको साइकल लिएर हिँडेको म त। अनि एक दुई दिनलाई हो यहीँ बस्ने, अनि अलिकति समस्या परेर त्यही भएर आज चाहिँ घुम्ने। अब हेरौँ अब कता घुम्ने के गर्ने थाहा छैन। सो भिडियो हेर्दै गर्नु होला है त। सो आज अलिक एक दुईवटा भिडियो पनि टिकटकहरू बनाउनु पर्ने छ। सो हेर्दै गर्नु होला है त। सो यहाँ पनि बनाउँछ होइन टिकटक दामी मान्छेहरूले, अनि बनाउँछ टिकटक होइन। यहाँ पनि भाइरलै भन्नु पर्यो नि त होइन, हेर्नु त होइन। सो आइसकेँ म यतातिर ऊ परगाउँ लक्ष्मीपुर बरुवा खोला कटिसक्यो। यसलाई असारी भन्छ के भन्छ है, यो गाउँलाई चाहिँ असारी भन्दो रहेछ के असारी नै होला। सो सिटीहरू आइरहेको छ है दसैँको बेला। हिजो सप्तमी थियो, आज अष्टमी। घाम डेन्जर छ होइन। सो आइसकेँ म बेहेरवातिर, यो यतापट्टि चाहिँ ढिक होइन। अनि साइकलमा आइसकेँ, यहाँ साथी काम गर्दो रहेछ, यहाँ अलिकति जानु पर्यो। केटाको हालत गर्मीले त यार नुहाइसकेँ म। सो के भन्छ यो केटा कहाँ काम गर्दैछ होइन। के गर्दैछ है त, हेरौँ है त गाइस। ए चोर ए नमस्ते अङ्कल। के त काम चलेछ? घोला मारिरहेछ केटाले। पुरै इँटाकै बाल लगाइदिएको त ल। खै त भेना कता गयो? बेहेरवातिर आएर फर्केँ। सो जाँदैछु फेरि गाईघाट नै भन्छु फुलचोक। यो मुलुरन्डी आयो मेरो नजिक। अनि सँगै आएको यहाँ कता पानी खाऊँ न हाम्रो फुलचोक है। ए क्यामेरा नै क्या आवश्यक, क्यामेरा पनि राम्रो आइरहेको छैन। गाईघाट घुम्दै यता आइसक्यो है। स्केटिङ पार्क नयाँ होइन, खेल्नै पऱ्यो। सो बैंक लाइनतिर यता चोकभन्दा यतापट्टि अलिकति धेरै लाग्दैन। सो पश्चिम साइडमा खेलिरहेको छ मान्छेले होइन।
आएको होइन त्यहाँ स्केटिङ पार्कमा खेलौँ भनेर तर सोच्नै छैन क्या त्यहाँ कस्तो यो सोच्नै नपाइने क्या मान्छे धेरै भएर हाम्रो गाईघाट बजार होइन आइसक्यो अर्को पुरानो है यहाँ हाम्रो पुल सेतो पुल न स्विमिङ पुल नेरीको सेतो पुल भन्छ स्विमिङ पुल सो आइसक्यो होइन गाइस सो भित्र आइसक्यो हेर्नुहुन्छ खेलिरहेछ यहाँ चाहिँ त्यति खेलिरहेको छैन सुरुमा चाहिँ स्केटिङ पार्क खोलिरहेको थियो होइन सो त्यहाँ चाहिँ गयो त हामी त्यहाँ जुत्ता नै सोच्नै पाएको थिएन है धेरै मान्छेहरू थियो नयाँ खोली सो यहाँ आएको हामी सुज लगाइसक्यौँ होइन भित्र पनि अलि पसिना भएको छ खेल्न चाहिँ आउँदैन है मलाई अनि यहाँबाट चाहिँ खेलिरहेछ मान्छेहरूले अनि जुत्ता है एउटा चिङ्गान्डी होइन अनि त्यसपछि यत्तिकै बसेर हेरिरहेछ क्या अनि पुरै खेलिरहेछ मान्छेहरू आफूलाई आउँदैन लडिहाल्छु उभिने बित्तिकै हिँड्नै आउँदैन सो हिँड्ने प्रयास गरिरहेको छु म पनि होइन सो लड्न खोजिरहेको छु सो साउन्ड किन चाहिँ काटेको भनेदेखि यहाँ चाहिँ डिजे बजिरहेको थियो कपिराइट लाग्छ भिडियोमा भनेर मैले चाहिँ साउन्ड दिइनँ है त अनि सो हल्का हल्का हिँडिरहेको छु म पनि अहिले 1 घन्टा पछि चाहिँ म यस्तो चाहिँ हिँड्न थालेँ है त आउँदैन है त मलाई त झन्डै लड्न खोजेँ यहाँ पनि सो क्यामेरा चाहिँ मेरो साथी सो हेरिरहेको सो घरिघरि लड्न पनि खोज्छु तर मेरो फर्स्ट टाइम होइन यो स्केटिङ अनि चाहिँ मैले खेलेको चाहिँ फर्स्ट टाइम होइन सो अहिले जताततै स्केटिङ पार्क बनिसकेको छ है गाईघाटमा होइन मोतीगढामा पनि भर्खरै अस्ति चोरी भएको थियो अरे सोच है सम्हालिसक्यो अब यहाँ लडे झन्डै मरिनँ म त होइन सो फर्स्ट टाइम सो खेल्न नआएको मलाई होइन सो जे होस् रमाइलो लाग्दो रहेछ होइन आज घुम्न आइदिएको होइन धेरै दिनपछि सो म त लडी खेल्ने हो एकचोटि त घुँडामै चोट लाग्यो है मलाई सो हेर्न सक्नुहुन्छ हो खेलिरहेछ होइन फर्स्ट टाइम अब अर्को चाहिँ आउँदा राम्रोसँग खेल्छु कि होइन गाइज सो यो क्यामेरा कता घुमाइरहेको छु क्या मोबाइलबाट राम्रोसँग आउँदैन भिडियो त्यो पनि होइन सो दिन पछि हाल्छु क्या केही गर्न जान्छु केही नयाँ कुरा केही कतै होइन कि घुम्न जाँदा कि साथीभाइसँग घरमा आउँदा त प्रायः जस्तो त्यतिकै हुँदैन होइन सो अब झन्डै लडे यार म त लडे उफ झन्डै मरिन मा होइन जसो तसो गरी अलिअलि हेर्न थालेँ म पनि है अनि हेरेपछि सो पसिनाले भिजिसकेको छ सो टाइम पनि है खेल्न नआएर पनि खेलेँ स्केटिङ सो फाइनली निस्किसक्यो है सो आजको भ्लग यति नै सो बाई फेरि भेट्नेछु अर्को भ्लगमा।